दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खलामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन, संवैधानिक रूपमा विभाजन नभइसके तापनि व्यावहारिक रूपमा नेकपाको विभाजन देखिएको छ। दुई पक्षमा चाहिँ विभाजित बनेको छ। यतिखेर ओली पक्ष र दाहाल नेपाल पक्ष आफ्नै पक्षहरूलाई चाहिँ बलियो बनाउन र मजबुत बनाउनका निम्ति कसरत गरिरहेका छन्। यति बेला जनताले 5 वर्षका निम्ति म्यान्डेट दिएको नेकपा 81 फुटको संहारमा पुग्दा राज्यको शक्ति श्री सम्पत्ति पुनः सङ्कट पैदा हुने स्थिति देखा परेको छ र यो परिस्थितिलाई जोगाउनका निम्ति मुलुकलाई सङ्कटमा जान नदिनका निम्ति विभिन्न प्रयासहरू समेत भइरहेका छन्। यति बेला संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा जुन दर्जन बढी रिट परेका छन् त्यसको संवैधानिक इजलासमा समेत बहस भइरहेको छ। प्रधान न्यायाधीश सहित 5 जनाले त्यसमा बहस गर्दै हुनुहुन्छ र यतातर्फ दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगामी कदम, अलोकतान्त्रिक गैर संवैधानिक कदमका विरुद्ध यही माघ 9 गते पुनः चाहिँ विरोध र्याली काठमाडौँमा प्रदर्शन गर्ने एक किसिमको तयारी गरेको छ। सडक सङ्घर्षबाट प्रधानमन्त्रीको कदम संविधान विपरीत रहेको र संविधानमा कुनै पनि हालतमा संसद विघटन गर्ने प्रावधान नरहेको दाबी गर्दै यति बेला दाहाल नेपाल पक्ष सडकमा आन्दोलनरत छ। अब चाहिँ सर्वोच्चको पोल्टामा स्ट्राइकर छ, सर्वोच्चले कतातिर फैसला गर्छ भन्नेमा चाहिँ सबैको ध्यान त्यतातर्फ केन्द्रित भएका बेला नेकपाको राजनीति र नेपाली राजनैतिक वृत्त कतातिर जान्छ यो अन्योलमा छ। आज हामी यिनै विषयमा यिनै सेरोफेरोमा कुराकानी गर्दैछौँ र जसका निम्ति मैले सूर्य सुवेदी पथिक जुन चाहिँ सङ्घर्ष समिति नेकपा दाहाल नेपाल पक्षको चाहिँ उहाँ चाहिँ सचिव पनि हुनुहुन्छ र चाहिँ यसभन्दा अगाडि गृहमन्त्री रामबहादुर थापा बादलको उहाँ राजनैतिक सल्लाहकार पनि हुनुहुन्थ्यो। यहाँलाई स्वागत छ। धन्यवाद। धन्यवाद। अब यो मुलुकको जुन राजनैतिक घटनाक्रम अहिले देखियो त्यो चाहिँ यहाँहरूले पनि कल्पना गर्नुभएको थिएन, तपाईँहरूको पनि कल्पना बाहिरको कुरा। तपाईँ त गृहमन्त्रीको राजनैतिक सल्लाहकार पनि हुनुहुन्थ्यो। यसो हेर्दाखेरि चाहिँ सत्ताबाट एकैपटक सडकमा आउँदा त्यो दृश्य हेर्दाखेरि चाहिँ म सपनामा छु कि विपनामा जस्तो महसुस भएको थियो। के अनुभूति भएको थियो यतैबाट चाहिँ? होइन, त्यस्तो नयाँ केही अनुभूति भएन व्यक्तिगत रूपमा मलाई त। केही समयदेखि पार्टीभित्र लगातार बहस छलफल भइरहेकै थियो। अब यो अहिले तपाईँले भूमिकामा भन्नुभयो जस्तै पार्टी फुटिहाल्ला, दुईवटा बनिहाल्ला भन्ने अब अलिकति कल्पना त थिएन त्यो ढङ्गको चाहिँ। तर फुटिसके पछाडि त्यस्तो दुर्घटना भयो भने अब एउटा पक्षधरता लिनुपर्छ भन्ने ढङ्गको मानसिक रूपमा तयारी नै हामी थियौँ। भनेपछि पूर्ववत रूपमा चाहिँ पार्टी चाहिँ टुक्रिन्छ, अब यो अलिकति विभाजनमा जान्छ भन्ने चाहिँ मनस्थिति चाहिँ तपाईँको मनमा चाहिँ त्यो तयार भइसक्यो? यो सुरुको स्थितिमा त्यस्तो बिल्कुलै लागेको होइन। र फेरि व्यक्तिगत रूपमा हामीलाई व्यक्तिगत रूपमा भन्दाखेरि अहिले फुटिहाल्नुपर्छ। असोज 25 गतेसम्म पनि त्यति फाइनलीसम्म भएको थिएन, स्थायी कमिटीले अझै जोडेको थियो। हजुर, त्यस्तो फुटेरै फाइदा हुन्छ भन्ने कुरा थिएन होइन। अहिले जुट्दाखेरि नै फाइदा छ नेपाली जनतालाई, पार्टीलाई, सबैलाई। पार्टीको एकताबद्धै भएर यो चुनौतीहरूलाई सामना गर्नुपर्छ भन्ने लागेको हो। तर जुन ढङ्गको परिघटनाहरू भयो फुट भइसके पछाडि अब स्वाभाविक रूपले एउटा किताबन्दी नै हुनुपर्ने नै थियो। हामी सबै भयौँ। तपाईँलाई अलिकति निर्णय लिन चाहिँ गाह्रो भएन? जस्तो गृहमन्त्री रामबहादुर थापा बादल सत्तामा हुँदाहुँदै तपाईँ चाहिँ उहाँको राजनैतिक सल्लाहकार हुने क्रममा जसरी चाहिँ छोडेर यता दाहाल नेपाल पक्षमा आउँदाखेरि चाहिँ आफूलाई लामो समयसम्म सङ्गत गरेको भनौँ न व्यक्तिबाट चाहिँ छुटिएर आउँदाखेरि के निर्णय लिने, कता जाने, अब चाहिँ मुलुक कता जान्छ भन्ने एक किसिमको चाहिँ केही मनोवाद चाहिँ खेलेको थियो मनमा? स्वाभाविक थियो। कमरेड रामबहादुर थापा बादलसँग हाम्रो 20औं वर्षको सम्बन्धहरू हुन् र हामी पार्टी एकताबद्ध हुँदाखेरि अब सिङ्गो नेकपा माओवादीभित्रको जुन फुट हुँदाखेरि पनि हामी सँगै थियौँ। त्यस पछाडि फेरि हामी प्रचण्ड कमरेडसँग एकता हुँदाखेरि पनि हामी सँगसँगै एकतामा आएका हौँ र हामी नेकपा निर्माण गर्दाखेरि पनि सँगसँगै थियौँ। र यो पछिल्लो 2-3 वर्ष त म सबभन्दा नजिकै बसेरै उहाँसँग सहकारी गरेकै हुँ। त्यो हिसाबले अब यो ढङ्गको राजनीतिक निर्णय लिँदाखेरि स्वाभाविक रूपमा व्यक्तिगत हिसाबले एउटा पीडा त मलाई थियो नै। तर अब त्यो त व्यक्तिगत कुरा भयो। अब यहाँ त राजनीतिले नै गाइड गर्छ हामी सबैलाई। राजनीतिक निर्णय लिँदाखेरि फेरि त्यति धेरै गाह्रो त भएन। अलिकति पछिल्लो घटनाक्रम चाहिँ हेर्दाखेरि जुन ओली पक्षमा
केन्द्रीय कमिटी विस्तार भएको छ, 1500 भन्दा बढी केन्द्रीय कमिटी सदस्यहरू बनाइएका छन्। अब हाम्रो सुदूरपश्चिमको कुरा गर्दा तपाईँको 4 जना मन्त्री जुन अफर दिइएको छ, यो बिचमा तपाईँले केही अफर आएन त्यताबाट, तपाईँ चाहिँ छोडेर नजानुहोस्, तपाईँलाई यो ढङ्गले चाहिँ यहाँ इस्टाब्लिस गरिन्छ भन्ने खालको केही भएन? यो व्यक्तिगत कुराहरू धेरै नजाउँ जस्तो लाग्छ। अब यो त मैले त छोडेर आएँ नि त, त्यो छोडेर आएँ। अब नयाँ अफर भन्ने कुरै भएन, भएको मैले सबै छोडेर सचेततापूर्वकै फेरि बिना दबाव, अब यो अहिले देश जनता राष्ट्र हामीले जुन स्थितिमा आइपुगेका छौँ, नेपाली समाज जुन ढङ्गले आएको छ, नेपाली जनताको चाहिँ त्याग तपस्याहरू बलिदानहरू जुन उपलब्धिमा हामी आइपुगेका छौँ, यो सबै जुन ढङ्गले सिद्धिन थाल्यो, यसका विरुद्ध लड्नुपर्छ भनेर नै मैले धेरै सोच विचार गरेर लिएको निर्णय हो। निर्णय लिइसकेपछि अब फेरि कोट्याउने कुरा चाहिँ यसलाई त्यतिर चाहिँ हुन्छ जस्तो लाग्छ। तपाईँहरूको भाषामा चाहिँ प्रधानमन्त्रीको प्रतिगामी कदम, अलोकतान्त्रिक कदम, असंवैधानिक कदम, जुन चाहिँ धारा 76 र 85 को कुरा आएको छ अहिले, उहाँले 85 मा टेकेर संसद विघटन गर्ने अधिकार आफूमा छ भन्ने ढङ्गले चाहिँ उहाँले वकालत गरिरहनु भएको छ। यो हेर्दाखेरि प्रधानमन्त्री ओलीको कदम चाहिँ यहाँलाई कसरी प्रतिगामी लाग्यो र चाहिँ उहाँलाई छोडेर चाहिँ तपाईँ निस्कनु भयो? अब एउटा चाहिँ हामी राजनीतिक ढङ्गले नै हेर्नुपर्छ। अब यसलाई मुख्यतः मैले त्यहाँ भन्छु। त्यसपछि हामी त्यसको संवैधानिक पाटो पनि छ, कानुनी पाटो पनि होला, त्यो पनि हामीले हेरौँला। अब राजनीतिक रूपमा अब यत्रो 70 वर्षको सङ्घर्षको बिचबाट र पछिल्लो हामीले 10 वर्षको चाहिँ अब त्यत्रो जनयुद्ध र 62-63 को जनआन्दोलन पछाडि नेपाली जनताले सबभन्दा देखिनिएर प्राप्त गरेको भनेको संसद हो, जनप्रतिनिधि सभा हो, जहाँ हामीले विभिन्न जात जाति क्षेत्र लिङ्गका चाहिँ प्रतिनिधिहरू सुनिश्चित गरेका छौँ। एउटा नयाँ संविधान चाहिँ हामीले निर्माण गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेका छौँ र यसबाट सरकार निर्माण भएको छ, यसमार्फत सरकार निर्माण भएको छ। ओलीजीले त्यही कुरा सिद्ध्याइदिनु भयो। उहाँले जे उपलब्धिहरू हामीले भनेका थियौँ त्यो उपलब्धिलाई उहाँले सिद्ध्याउनु भयो। त्यसरी हेर्दाखेरि अब राजनीतिक रूपमा उहाँ यथास्थितिबाट पछि हट्नुभयो। जे चिज हामीले प्राप्त गरेका थियौँ त्यसलाई यथास्थितिमा मान्ने हो भने त्योभन्दा उहाँ पछि हट्नुभयो। चाहिँ हामीले खोजेको, हाम्रो पार्टी हाम्रा जनताहरूले खोजेको यो यथास्थितिबाट अगाडि बढ्नुपर्छ, देशलाई अब समाजवादतिर लानुपर्छ भनेर हामी छलफल बहसमा थियौँ। यो सरकारले समाजवादी कार्यक्रम लागू गरेन, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा अब समाजवादतिर लानुपर्छ, समाजवादी कार्यक्रमतिर लानुपर्छ भनेर बहस पार्टीभित्र चलिरहेको। अब हाम्रो प्रधानमन्त्रीज्यूले के गरिदिनु भन्दाखेरि अगाडि लानुभन्दा पछाडि हटाइदिनु उहाँले। त्यसरी हेर्दाखेरि यो पश्चिमगामी भयो, प्रतिगामी भयो, होइन, यो प्रतिगमनतिरको यात्रा भयो र यो त एउटा सुरुवात मात्रै भयो। अब यो एउटा अँध्यारो सुरुङमा चाहिँ हाम्रो राजनीति पस्यो। अब निस्किँदाखेरि यसले अब सहज ढङ्गले नै अगाडि बढ्यो। जे ढङ्गले अगाडि बढाउन खोजिएको छ त्यसले त्यो ढङ्गले अगाडि बढ्यो भने त यो धेरै पर गएर नै यसको अन्त्य हुनेवाला छ। त्यो भनेको देशमा भयङ्कर ढङ्गको चाहिँ पश्चिमगमन आउनेवाला छ। यसको मतलब चाहिँ प्रधानमन्त्री ओलीमा व्यक्तिवादी चरित्र र सर्वसत्तावाद लागू हुन खोज्यो र चाहिँ उहाँले चाहिँ अहङ्कारको बाटो रोज्नुभयो भन्ने चाहिँ निष्कर्षमा पुग्नु। यो सबै विशेषण उहाँलाई चाहिँ लागू हुन्छ त्यो कुरा। उहाँ व्यक्तिवादी पनि हुनुभयो यस अर्थमा कि पार्टीले एउटा निर्णय गर्यो, उहाँले चाहिँ पार्टीको निर्णयलाई लत्याएर आफ्नो मनोमानी ढङ्गले चाहिँ निर्णय लाग्यो। के गाह्रो पनि त थियो नि भने त, जस्तो संसद पुनर्स्थापना, जस्तो संसद सुचारू हुँदाखेरि उहाँ विरुद्ध चाहिँ अविश्वासको प्रस्ताव जानेदेखि लिएर राष्ट्रपतिलाई महाभियोगसम्म लगाउने किसिमका जुन प्रोपागान्डा रचिए भनेर उहाँले अहिले बोल्दै हुनुहुन्छ। यो हेर्दाखेरि त गलत त दुवै पक्षबाट भएको देखिन्छ। होइन, उहाँलाई गाह्रो थियो, यो कुरा सही हो। यस अर्थमा गाह्रो थियो कि व्यक्तिगत उहाँको मनोकाङ्क्षाहरू पुरा गर्नको लागि गाह्रो थियो। एउटा कम्युनिस्ट सदस्यको नाताले फेरि त्यो धेरै गाह्रो होइन। उहाँले पार्टी अगाडि आत्मसमर्पण गर्न जरुरी थियो, संसद अगाडि उहाँले आत्मसमर्पण गर्न जरुरी थियो। संसदले जे भन्छ, पार्टीले जे भन्छ म त्यो कुरा लागू गर्छु भनेर आउनुभएको त्यति धेरै गाह्रो छैन, सरल थियो नि त्यो त। तर उहाँले पार्टीलाई छल्नुभयो, संसदमा आफूप्रति अविश्वास भइसकेपछि म बस्छु भन्ने हिम्मत उहाँले राख्न सक्नु पर्थ्यो भन्नुभयो। राख्नु पर्थ्यो नि त। एउटा चाहिँ लोकतान्त्रिक चाहिँ नेता यदि आफूलाई दाबी गर्ने हो भने, एउटा कम्युनिस्ट नेता आफूलाई दाबी गर्ने हो भने पार्टीभन्दा बाहिर गएर, संसदभन्दा बाहिर गएर चाहिँ उहाँले निर्णय गर्न कहाँ पाउनुहुन्छ र? त्यो त एउटा सामान्य चाहिँ नम्स पनि त होइन त्यो त। सत्ता र शक्तिको तालमेल नमिल्दाखेरि चाहिँ मुलुक यति बेला फेरि अनिर्णयको बन्दी बनिया छ। राष्ट्रिय सभाको जुन अधिवेशन 5 दिन चल्न नपाउँदै त्यो पनि अन्त्य गरिया छ। प्रतिनिधि सभा त विघटित अवस्थामै छ। तपाईँ लगायत धेरै नेता कार्यकर्ता जनता चाहिँ सर्वोच्चतिर आफ्नो आँखाहरू लगाइरहेको स्थिति छ।
यो हेर्दाखेरि तपाईँहरू र चाहिँ ओली पक्ष दुवैको चाहिँ कमजोरी बराबर देख्नुहुन्छ वा चाहिँ उहाँ नै बढी चाहिँ यसको भागीदार हो? होइन, उहाँ नै सबभन्दा धेरै भागीदारी हो। यो त अरूको त कमी कमजोरी छन्, फेरि अर्को पछिको कमी कमजोरी छैन भनेर म भन्दिनँ, तर मुख्य कमी कमजोरी त ओलीजीकै भयो त्यहाँ। किनकि उहाँले त पश्चिमतिर लानुभयो राजनीतिलाई, देशलाई पश्चिमतिर लानुभयो, देशलाई अँध्यारो सुरुङतिर लानुभयो होइन। हामीले त यतापट्टिको त अब पार्टी सञ्चालन गर्दाखेरि, सरकार सञ्चालन गर्दाखेरि होइन, जनतासँगको सम्बन्ध चाहिँ अगाडि बढाउँदाखेरि भएका कमी कमजोरी जसलाई सच्याउन सकिन्थ्यो, जसलाई हटाउन सकिन्थ्यो, जसलाई आलोचना आत्मलोचनाबाट टुङ्ग्याउन सकिन्थ्यो। ओलीजीले त अपराध गर्नुभयो नि होइन। ओलीजीको अपराध र यताको कमी कमजोरी सँगै त एउटै तुलोमा तोलिँदैन त्यो कुरा। त्यो अलिक फरक, आधारभूत रूपमै फरक कुरा हो। ओलीजीले जे गर्नुभयो त्यो आधारभूत रूपमै फरक हो। त्यो अलि उहाँले वर्ग छोड्नुभयो, वर्गबाटै च्युत हुनुभयो उहाँ होइन। यतापट्टिको कमीको चाहिँ सामान्य जसलाई हल गर्नुपर्छ, जसको फेरि गम्भीर समीक्षा गर्नुपर्छ। अहिले मानवाधिकारहरू, नागरिक समाजहरू, बौद्धिक तबकाले पनि जुन आलोचना गरिरहेछन्, फेरि त्यो कुरा सही नै छ, त्यसलाई फेरि हामी सच्याउनु पर्छ, त्यो छलफल गर्नुपर्छ। तपाईँहरूले पार्टीभित्र चाहिँ यति धेरै समय थियो होइन, पार्टीभित्र मिलाउन किन सक्नु भएन यो विवाद? जस्तो जनताले चाहिँ 5 वर्षको म्यान्डेट दिएको, 2/3 नजिक चाहिँ बहुमत दिएको यो पार्टी आजका दिनमा चाहिँ यसरी टुक्रिएला, 71 वर्षको विरासतलाई चाहिँ तपाईँको 3 वर्षसम्म पनि ठेक्न नसक्ने होइन। यो हेर्दाखेरि त विगतकै नजिर चाहिँ नेकपा के अरे कम्युनिस्टहरू चोइटिँदै टुक्रा हुँदै जान्छन्। उहाँहरूको नारा चाहिँ संसारका मजदुर वर्ग चाहिँ एक हौँ भन्ने हुन्छ, तर चाहिँ आफै चाहिँ मिल्न सक्दैनन् भन्ने चाहिँ त साबित गर्यो नि आजको दिनमा। हजुर, यसलाई अलिकति सैद्धान्तिक ढङ्गले नि थोरै हेर्नुपर्छ। यसलाई 2-3 मिनट म तपाईँको टाइम लिउँ। हाम्रो नेपालमा अहिले एउटा ठुलो चाहिँ सङ्घर्षको बिचबाट हामी यहाँ छौँ, एउटा उथलपुथलको बिचबाटै हामी यहाँ छौँ। यो 70 वर्षको तपाईँले इतिहास तपाईँले हेर्नुभयो भने पनि त्यो कुरा देखिन्छ। 7 सालको राजनीतिक परिवर्तन जुन भयो, 17 सालमा गएर एउटा प्रतिक्रान्तिमा गएर टुङ्गियो चाहिँ। त्यहाँ एउटा सामान्य अग्रगमन र यथास्थिति र पश्चिमगमनको बिचको लडाइँ थियो। त्यहाँ राजा महेन्द्रले त्यसलाई पश्चिमगमतिर लए र 30 वर्ष फेरि नेपाली जनता लडेर 46 साल पछाडि फेरि एउटा राजनीतिक परिवर्तन हामीले ल्यायौँ र त्यही क्रममा माओवादीले आफ्नो एजेन्डाहरू अगाडि बढायो चाहिँ। 58-59 सालमा आउँदा नआउँदै ज्ञानेन्द्रले फेरि आफूलाई चाहिँ यी सबै उपलब्धिहरूलाई सिद्ध्याउने एउटा लडाइँमा उनी आइपुगे र त्यसलाई क्रमशः सिद्ध्यायो उनले चाहिँ। त्यहाँ त्यो भनेको के थियो भन्दाखेरि सीमित पुँजीवादी चाहिँ हक अधिकारहरू नेपाली जनताले प्राप्त गरेका थिए, त्यसलाई फेरि पछाडि हटाउने राजा ज्ञानेन्द्रले कसरत गरे चाहिँ। माओवादीले आफ्नो युद्ध मार्फत जे कुराहरू स्थापित गर्न खोजेका थिए, सङ्घीयता, लोकतन्त्र, धर्मनिरपेक्षता, गणतन्त्र, यी कुराहरूलाई चाहिँ ध्वस्त बनाउन उनले त्यस षड्यन्त्र गरेका थिए। जनताले आफ्नो चाहिँ जनबलद्वारा त्यसलाई सच्याए चाहिँ। र अहिले पनि कुरा के छ भन्दाखेरि यो एउटा लडाइँ अग्रगमन र पश्चिमगमनको हिजोको स्थितिमा त छैन। आज अब देशलाई समाजवादतिर लाने कि अब फेरि पछाडि हटाउने भन्ने एउटा ठुलो वर्ग सङ्घर्ष चाहिँ नेपालमा छ, एउटा राजनीतिक सङ्घर्ष नेपालमा छ। र एक थरी मान्छेहरू चाहिँ अहिले जे उपलब्धि हासिल भएको छ यसलाई मन पराएका छैनन्, चाहे त्यो देशभित्रका हुन् र चाहे देश बाहिरका मान्छेहरू हुन्, यसलाई मन पराएका छैनन्, यसलाई सिद्ध्याउन खोजेका छन्। मान्छेहरूले भन्छन् नि अहिले कोर्स करेक्सन गर्नुपर्छ भन्छन् होइन। अब यो मिल्या छैन चाहिँ, गणतन्त्र चाहिँ मन पराएको छैन, धर्मनिरपेक्षता मन पराएको छैन, सङ्घीयता मन पराएको छैन, उनीहरूले अर्कै सपना सोचिरहेछन्। ती मान्छेहरू चाहिँ हाम्रो वरिपरि आए अथवा ओलीलाई उपयोग गरे चाहिँ। एउटा लडाइँ ओलीको वरिपरिबाट एउटा चाहिँ वर्ग, एउटा राजनीति त्यहाँ हावी भयो र त्यसका विरुद्ध फेरि चाहिँ देश चाहिँ अगाडि बढ्नुपर्छ, समाजवादतिर लानुपर्छ होइन। जनताका चाहिँ अझै चाहिँ इच्छा आकाङ्क्षाहरूलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने एउटा ठुलो चाहिँ वैचारिक राजनीतिक सङ्घर्ष चाहिँ चलिरहेकै छ नेपालमा। र यो वैचारिक राजनीतिक सङ्घर्षमा चाहिँ एउटा पाटोमा ओलीजी उभिनुभयो, अर्को पाटोमा हामी उभियौँ चाहिँ, यसरी चाहिँ चलिआएको जस्तो लाग्छ मलाई। जस्तो सूर्यजी तपाईँ चाहिँ पार्टीको केन्द्रीय सदस्य पनि हो नेकपाको होइन। अब यसरी हेर्दाखेरि चाहिँ आजको दिनमा जुन अस्ति प्रचण्डले एउटा अभिव्यक्ति दिनुभएको छ त्यो पनि अलिकति सामाजिक सञ्जालतिर र चाहिँ अन्यतिर चाहिँ अलिक बढी ढङ्गले चाहिँ त्यो प्रचारित भइरहेको छ। अब चाहिँ शाकाहारीले पुगेन, मांसाहारी रूपमा चाहिँ हामी सडकमा उत्रिनुपर्छ भन्ने एउटा अभिव्यक्ति दिनुभएको छ तपाईँका पार्टीको अध्यक्षले। भनेपछि यसको तात्पर्य चाहिँ कसरी बुझ्ने? जस्तो अब अहिलेको यो आन्दोलनले पुगेन, अब चाहिँ हामी आक्रामक ढङ्गले चाहिँ प्रस्तुत हुनुपर्छ ओली कदम विरुद्ध भन्न खोज्नुभयो। यसले चाहिँ देशलाई फेरि कहाँ पुर्याउँछ, कहाँ भड्कालोमा त फाल्दैन देशलाई भन्ने एउटा चिन्ता छ। यस्तो छ, ठिकै छ, त्यसको एउटा पाटो होला, त्यो विषयमा नि समीक्षा गर्न जरुरी नै होला। तर अर्को पाटो यहाँ अध्यक्ष प्रचण्डले भन्नुभयो, खास गरी युवाहरूसँग विद्यार्थीसँगको चाहिँ कार्यक्रममा उहाँको त्यो बोल्नु भएको छ।
हामीले पहिलो चरणको कार्यक्रम सम्पन्न गरेर अब हामी दोस्रो चरणमा हामी आइपुगेका छौँ र 9 गते माघ 9 गते हामी 1 लाख वरिपरि नै हामी जनसहभागिता हामी ल्याउँछौँ र अब अहिले जुन हामीले तपाईँले पनि अहिले भूमिका बाँध्नु मैले पनि जो कुरा राखेँ है यत्रो ठुलो पश्चिमगमन भएको छ होइन यसका विरुद्ध नेपाली जनताहरू एकडिक्का भएर यसलाई सच्याउनु पर्छ र एउटा आवेगात्मक ढङ्गले आउनुपर्छ भन्ने भावमा युवा विद्यार्थीहरूलाई चाहिँ आन्दोलनमा आउनु ढङ्गले अभिव्यक्त उहाँले गर्नुभएको यसको अर्थ अरू ढङ्गले हिंसाको कुरा आदि इत्यादि भन्ने कुरा बिल्कुलै होइन तर कुरा गर्दा यसको विरुद्ध घृणा हुनु पर्यो प्रतिगमन यत्रो चाहिँ हामीले लडेर ल्यायौँ यत्र चाहिँ शहीदहरू चाहिँ भएका छन् यो चाहिँ उपलब्धि हासिल गर्नको लागि धेरैका चाहिँ घरबारहरू चाहिँ टुटेका छन् धेरै चाहिँ घाइतेहरू छन् यत्रो आँसु र चाहिँ पीडाको बिचबाट यत्रो उपलब्धि यो उपलब्धिलाई यसरी सजिलै ढङ्गले जसरी चाहिँ सिद्ध्याइएको छ यसका विरुद्ध नेपाली जनताहरूले एउटा घृणा व्यक्त गर्नुपर्छ एउटा आवेगात्मक ढङ्गले चाहिँ यस विरुद्ध चाहिँ आफ्नो हस्तक्षेप बढाउनुपर्छ भन्ने भावमा नै अध्यक्ष कमले राख्नु भएको यो अलिकति कहाँनिर चाहिँ समस्या हुनसक्छ भन्ने कुरा के हो भने ओली समूहले साइबर सेना भनेर गठन गरेको छ होइन जस्तो साइबर सेना र तपाईँहरूको चाहिँ तपाईँका अध्यक्षको आक्रामक अभिव्यक्तिले चाहिँ भोलि फेरि मुलुक चाहिँ अप्ठ्यारोमा भड्कालोमा जान्छ कि भन्ने चिन्ता व्यक्त गर्नेहरूको पनि एउटा पंक्ति छ त्यही भएर मैले यसलाई लानुहुन्न त्यो दिशातिर लानुहुन्न यसलाई राजनीतिक सङ्घर्षमै व्यक्त गर्नुपर्छ यसलाई शान्तिपूर्ण ढङ्गले नै यो सङ्घर्षलाई टुङ्ग्याउनुपर्छ हामी आशावादी त्यही छौँ सर्वोच्च अदालतले त्यो ढङ्गले निर्णय गर्छ सडकमा जनताहरू आउनेछन् र यसलाई सच्याउनेछन् र सजिलै सचिन्छ भन्ने नै उसको तपाईँहरूको माघ 9 गते चाहिँ गरिने विरोध प्रदर्शन त्यो र्याली चाहिँ शाकाहारी हुन्छ कि मांसाहारी हुन्छ अब यो शाकाहारी र मांसाहारीको परिभाषा त अब फेरि कसरी त्यसलाई परिभाषित गर्ने हामी यसलाई शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन जहाँ अत्यधिक युवाहरू विद्यार्थीहरू मजदुर किसानहरू होइन बुद्धिजीवी तबकाहरू चाहिँ सबै आएर यो प्रतिगमनको विरुद्ध सङ्गठित र एक स्वरमा हामीले प्रतिवाद गर्नुपर्छ यसको विरुद्ध चाहिँ अविश्वास गर्नुपर्छ यसलाई सच्याउनको लागि चाहिँ हामीले जनतालाई देखाउनुपर्छ र विश्व जगतलाई पनि यो कुरा देखाउनुपर्छ नेपाली जनताको जनमत भनेको यो प्रतिगमनको विरुद्ध छ भन्ने कुरा देखाउनको लागि नै हामीले त्यो प्रदर्शन गरेका हौँ अब यसलाई त्यही अर्थमा नै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ अनि अर्को पक्ष एकातिर कोरोनाको त्रास छ अर्को नयाँ भाइरस फेरि चाहिँ नेपालमा प्रवेश गरेको बेलायतबाट आएकाहरूमा चाहिँ सङ्क्रमण पुष्टि भएको कुराहरू पनि छ यो हेर्दाखेरि सर्वोच्चमा दर्जन बढी रिटमा संवैधानिक इजलासमा बहस भइरहेको छ तपाईँहरू फेरि सडक सङ्घर्षमा त्यत्तिकै तातिनु भएको छ भनेपछि न्यायालयप्रति विश्वास नभएर हो या चाहिँ किन हो यो सडक सङ्घर्ष न्यायालयप्रति विश्वास भएर हो न्यायालयलाई सही निर्णय गराउनको लागि हामीले सहयोग गरेका कुरा हो यो कुरा किन न्यायालय पनि यो राजनीतिबाट विमुख हुन सक्दैन न्यायालय पनि यो राज्यबाट यो देशबाट विमुख हुन सक्दैन न्यायालय पनि जनताको मनोभावनाबाट बाहिर बसेर उसले निर्णय गर्न सक्दैन हामीले जनताको आवाज यस्तो छ सडकबाट हामीले कुरा देखाउनै खोजे हो त्यो कुरा न्यायमूर्तिहरूले पनि जनताको आवाजलाई सुन्नुपर्छ भन्ने कुरा हो तपाईँहरू विश्वस्त हुनुहुन्छ जनता तपाईँको पक्षमा आउँछ साथ दिन्छ संसद पुनर्स्थापना हुन्छ पुरानै ढङ्गले चाहिँ सरकार अगाडि बढ्छ तपाईँले 5 वर्ष जनताले दिएका म्यान्डेटहरू यो 2 वर्ष बाँकी छन् यो पिरियडभित्र हामी त पुरा गर्न सक्छौँ भन्ने अझै अपेक्षा छ इच्छा त्यो चाहना अझै छ अब अविश्वास गर्नुपर्ने शङ्का गर्नुपर्ने सामान्य स्थितिमा छैन भन्ने नै मलाई लाग्छ सबै चिजहरू नेपाली जनताको पक्षमा छन् हाम्रो पक्षमा छन् अहिले सबैहरू ओलीजीको सानो टुक्डी बाहेक सबै जनताहरू सबै राजनीतिक पार्टीहरू सबै बौद्धिक समाजहरू नागरिक समाजहरू यो प्रतिगमनको विरोधमा छन् तपाईँ हामी सबैले देखेका छौँ नि पूर्व न्यायाधीशहरू होइन पूर्व महान्यायाधिवक्ताहरू यो देशका चाहिँ सबभन्दा टप चाहिँ नागरिक समाजका अगुवाहरू होइन बुद्धिजीवीहरू सबैले चाहिँ खुलेर चाहिँ बोलिरहनु भएको छ नि राजनीतिक पार्टीहरू पनि सबै ओलीजीहरू बाहेक सबै राजनीतिक पार्टीहरूले प्रतिगमन भन्नुभएको छ र पुनर्स्थापनाको माग उठाइरहनु भएको छ नि त यसरी हेर्दाखेरि पुनर्स्थापनाभन्दा त अर्को कुनै विकल्पै छैन योभन्दा अर्को चाहिँ बाटै पनि हामीले देखेका छैनौँ संसद पुनर्स्थापना भएपछि यदि चाहिँ सर्वोच्चले त्यस पक्षमा फैसला गरियो भने र संसद पुनर्स्थापना भयो भने ओली बाई हुनुहुन्छ त्यसपछि तपाईँहरू चाहिँ सरकारमा जानुहुन्छ अब सरकारमा को जाला को नजाला त त्यसपछि कुरा तर संसद पुनर्स्थापना हुनु पर्यो संसदले नै चाहिँ नयाँ सरकार निर्माण गर्नु ओलीजी नै चाहिँ हो भने उहाँले विश्वास मत लिनु पर्यो नभए उहाँले रिजाइन गर्नु पर्यो र संसदले अर्को प्रधानमन्त्री खोज्छ अर्को चाहिँ क्याबिनेट खोज्छ र अगाडि बढाउँछ भनेपछि तपाईँहरूको दुई पक्ष भइसक्दाखेरि त प्रचण्ड यताबाट संसदीय दलको नेता चुनिसक्नु भएको छ छानि नै सक्नु भएको छ पुनः चाहिँ ओली समूह अहिले सरकारमा छ तपाईँहरू सरकारमा पछि प्रवेश गरिसकेपछि उहाँहरू फेरि सडकमा आउला जसरी पनि मुलुकमा त अशान्ति त हुने भयो नि होइन अब
केही समस्याहरू त छन्, किन यो जुन निर्णय चाहिँ ओलीजीले गर्नुभयो यसले स्वतः चाहिँ अलिकति सङ्घर्ष निम्ति आयो। यसले मैले अहिले भने एउटा ठुलो एउटा वैचारिक सङ्घर्षको नेतृत्व ओलीजीले गर्नुभयो, अनि पश्चिमको चाहिँ सङ्घर्षको नेतृत्व उहाँले गर्नुभयो। अब उहाँले त्यसलाई सच्याउनु भयो, सजिलै सच्याउनु भयो, गल्ती गरेँ यहाँनिर कमजोरी भयो भनेर आउनुभयो भने त एउटा स्थिति बन्ला। अनि फेरि आफ्नो पश्चिमलाई चाहिँ जस्टिफाई गर्न, त्यसलाई पुष्टि गर्नलाई फेरि अरू वितण्ड मचाउनु भने केही दुःख त होला, त्यो निश्चय नै होला। त्यो भनेपछि अझ के आधारहरू छन्? उहाँ चाहिँ सचेर आयो भने फेरि चाहिँ पार्टी एक हुने आधारहरू? मैले चाहिँ त्यो देखाएको छैन। मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उहाँले सोची विचारी धेरै लामो तयारीका बिचबाट, धेरै शक्ति केन्द्रहरूसँगको चाहिँ त्यस्ता घोषित अघोषित छलफलको बिचबाट एउटा लामो तयारीका साथ उहाँले यो घटना, यो दुर्घटना चाहिँ को नेतृत्व उहाँले गर्नुभएको हो। अब यसको एउटा उत्कर्षमा नगइकन उहाँ चाहिँ फेरि फर्किने जस्तो मलाई लाग्दैन हैन। अब यो उत्कर्षमा चाहिँ उहाँले लगेर अब घटनाक्रमहरूले उहाँले पुरै चाहिँ सडकमा फालिएपछि मात्रै अनि अलिकति बुद्धि आउँछ जस्तो मलाई लाग्छ। आज भोलि 2-4 दिनमा, 2-4 महिना यता उहाँले सच्याउने, सच्चिने, फेरि जनतासँग आत्मालोचित गर्ने मैले त्यस्तो कुनै चाहिँ सम्भावना मैले व्यक्तिगत रूपमा देखाएको छैन। राष्ट्रपतिले चाहिँ अब आउँदो चाहिँ वैशाखमा जुन मध्यावधि निर्वाचन तोक्नु भएको छ 17 र 27 गते, निर्वाचनमा गएर नयाँ जनादेश ल्याएर पुनः चाहिँ सरकार सञ्चालन गर्नुमा चाहिँ तपाईँहरू तयार किन नहुनु भएको? निर्वाचन त यो गर्ने निर्वाचनै होइन। यो उहाँले निर्वाचन गर्नको लागि यो कुनै गर्नुभएकै होइन। उहाँहरूका मन्त्रीहरू पनि त्यहाँ विश्वस्त हुनुहुन्न निर्वाचनको लागि। मैले आज पनि एउटा मन्त्रीको सुन्दै थिएँ, यदि 17 र 17 मा भयो भने निर्वाचन भन्दै हुनुहुन्थ्यो उहाँले, एकजना मन्त्रीले। केही मन्त्रीहरू भन्दै हुनुहुन्छ, केही नयाँ चाहिँ गइरहनु भएको छ, उहाँहरू 2 वर्षको लागि हामी जाँदैछौँ भनेर अनौपचारिक कुरा गरिरहनु भएको छ भन्ने पनि सुन्नमा आएको छ। उहाँहरूको पुरै मेन्टालिटी यो 2 वर्ष चाहिँ हामीले जसरी पनि पेलेरै सत्ता सञ्चालन गर्नुपर्छ भनेर नै उहाँहरूको तयारी त्यहाँ छ हैन। त्यस कारण 17 र 27 मा उहाँहरू आफै चाहिँ विश्वस्त हुनुहुन्न, उहाँहरूले गर्नुपर्छ सामान्य तयारी पनि उहाँहरूले गर्नुहुन्न। यसलाई तपाईँहरूलाई पनि त गाह्रो छ नि त सूर्यजी। जस्तो भोलि चाहिँ यति ठुला 2 वाम घटक मिलेर बनेको नेकपा हैन, नेपाली कम्युनिस्ट राजनीतिमा पुष्पलालले 5 जनालाई चाहिँ भेला पारेर तयार गरेको एउटा पार्टी हैन, आजको दिनमा 71 वर्षपछि एउटा यो विरासत जुन लिएको थियो यो थाम्न सकिएन। भोलि सबैजना सँगै मिलेर निर्वाचनमा जाँदाखेरि आउने बहुमत, उहाँले प्रधानमन्त्री ओलीले त जुन 43 लाख बहुमत पाएको वाम घटक अहिले चाहिँ 50 लाखको अपेक्षा लिनु भएको छ हैन। यो त कतिको साँचो छ? तपाईँहरूमा पनि निर्वाचनमा मिलेर जानुपर्छ, फेरि कम्युनिस्टहरू एकडिक्कै हुनपर्छ भन्ने किसिमको बहस भएको छैन? एकले अर्कोलाई कटाक्ष गर्ने, एकले अर्कोलाई भए जतिका कमजोरी चाहिँ केलाउने मात्रै भएको छ हैन? त्यस्तो भएन। तपाईँले हेर्नुहोस् न, 17 सालमा नेपाली काङ्ग्रेस प्रतिगमन भइसके पछाडि, पुस 1 गते राजा महेन्द्रले कु गरिसके पछाडि काङ्ग्रेसको एउटा ठुलो हिस्सा तुलसी गिरी सहितको सायद मलाई लाग्छ त्यतिखेर संसदको बहुमत हिस्सा पञ्चायतमा गयो त्यहाँ। त्यतिखेर काङ्ग्रेसले कहिले पनि त्यो फ्याक्सनसँग मिल्नुपर्छ, एकताबद्ध भएर जानुपर्छ भन्ने किन एउटा वैचारिक लडाइँ भयो नि त। पुस 1 गतेको पश्चिमगामीलाई समर्थन गर्ने कि विरोध गर्नेमै काङ्ग्रेस फुट्यो। त्यहाँ 2 टुक्रा भयो चाहिँ। त्यहाँ कुनै पनि एउटा काङ्ग्रेसले यतापट्टि बिपीले तुलसी गिरी चाहिँ प्रवृत्तिसँग चाहिँ त्यहाँ तत्कालै एकताको कुरा उहाँले गर्नु भएन। तपाईँले 58-59 यता तपाईँले हेर्नुभयो भने शेरबहादुरजीले जुन संसद विघटन गर्नुभयो त्यस पछाडि प्रजातन्त्रसँग त्यहाँ तत्कालै एकता भएन नि काङ्ग्रेसको पनि। त्यहाँ अहिलेको कुरा पनि कहाँ भन्दाखेरि एउटा ठुलो वैचारिक सङ्घर्ष हो यो। यो संसद चाहिँ विघटन गर्ने, त्यसपछि यो ढङ्गको पश्चिमतिर लैजाने देशलाई अब सुनिँदैछ, अब सङ्घीयतालाई चाहिँ खारेज गर्ने, गणतन्त्र खारेज गर्ने, धर्मनिरपेक्षता खारेज गर्ने हैन। अब पुरानो देशलाई पछाडि फर्काउने जुन ढङ्गको चाहिँ क्रियाकलाप भइरहेछ, यसमा हामी कसरी सहमत हुन सक्छौँ र? पहिला यो एजेन्डामा हामी मिल्नु पऱ्यो नि। यो एजेन्डामा त उहाँहरू धेरै पर गइसक्नु भएको छ। त्यहाँदेखि कुनै एकता कम्युनिस्टै भएन हैन। यो ओलीजीले नेतृत्व गरेको पार्टी, उहाँहरूको त विचार त कम्युनिस्ट विचार भएन नि त। त्यहाँ कम्युनिस्टहरूको त एकता हुनुपर्छ, त्यसमा चाहिँ कुनै दुविधै छैन। तर चाहिँ कम्युनिस्ट विरोधी चरित्र देखाइसकेपछि, कम्युनिस्ट सिद्धान्तबाट च्युत भइसके पछाडि त त्यो त कुनै एकताको कुरा हुँदैन, बरु त्यहाँ सङ्घर्षको कुरा हुन्छ।
तपाईँहरू एकता भइसकेपछिका 2-4 महिना पछाडि केही किसिमका लक्षणहरू देखिएका थिए। त्यसपछि पनि प्रधानमन्त्रीले एकपटक अध्यादेश ल्याउनुभयो, त्यसपछि फिर्ता पनि लिनुभयो। अब चाहिँ कि वार कि पार भन्ने ढङ्गले उहाँ चाहिँ जसरी प्रस्तुत हुनुभएको थियो, त्यसभन्दा अगाडि पनि केही छलफल गर्ने, बहस गर्ने र चाहिँ मिल्ने र पार्टीलाई एक डिक्का बनाउन सक्ने त्यस्ता आधारहरू केही पनि थिएनन्? त्यो गर्न सक्ने स्थिति हामीले त एउटा कम्युनिस्ट पार्टीको मूल्य मान्यतामा बसेरै छलफल गऱ्यौँ हैन। कमिटीमा बस्नु पर्यो हैन। भएका समस्याहरू चाहिँ केन्द्रीय कमिटीमा, स्थायी कमिटीमा, सचिवालय बसेर छलफल गर्ने, सामूहिक निर्णय सकभर सर्वसम्मतले एकमतका साथ निर्णयहरू गर्ने, त्यहाँ एकमत भएन भने बहुमतका आधारमा निर्णयहरू गर्ने र त्यसलाई पार्टीको निर्णय मानेर सबैले लागू गर्ने भन्ने एउटा जनवादी केन्द्रीयता भन्ने सिद्धान्तलाई मानेर हामी यहाँसम्म आयौँ। अब एक्लै निर्णय गर्लान् हैन, पार्टीलाई लत्याएर चाहिँ यस्तो ढङ्गको चाहिँ मूर्खतापूर्ण चाहिँ पश्चिगामी निर्णय गर्लान् भन्ने कुरा त सायद हामी सबैको कल्पनाभन्दा बाहिरको कुरा भयो नि त त्यहाँ हैन। त्यस कारण अब त्यसलाई हामीले एउटा कुरा तपाईँहरूले बन्न सक्नुहुन्छ, हामीले त्यसलाई सजिलै चिन्न सकेनौँ हैन। त्यहाँ अलि पहिल्यै हामीले चिनेको भए त्यसको सङ्घर्ष अलि पहिल्यै हामीले गर्थ्यौँ होला हैन। त्यो एकता गर्ने प्रक्रियामै चाहिँ त्यस विषयमा हामीले अलि राम्रो छलफल गर्थ्यौँ होला, त्यहाँ केही बुँदाहरू हामीले बाँध्थ्यौँ होला हैन। यस्तो ढङ्गको एउटा अर्को बहस भइरहेको छ, प्रचण्डलाई यति चाँडै चाहिँ प्रधानमन्त्री हुने हतारो हुन्थेन भने चाहिँ पार्टी फ्याक्सन हुन्थेन भन्ने पनि बहस चलेको छ। त्यो त प्रचण्डप्रतिको अन्याय जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा पनि, किनकि पार्टी एकता गर्दा आधा समय नै आलो पालोको चाहिँ सिद्धान्त अनुसारै त्यो एकता भएको हो। बरु हामीले अहिले देखेको प्रचण्डको उदारताले नै काम गर्यो। उहाँले जुन उदारता देखाउनु भयो, ठिकै छ, अब एउटै पार्टी भयो होइन। म जानु र ओलीजी जानु एउटै हो होइन। किन फेरि अलि यो ढङ्गले एउटै पार्टीको अर्को सरकार, अर्को नेताको चाहिँ नेतृत्वमा किन सरकार बनाउनु पऱ्यो? 5 वर्ष ओलीजीले चलाउनु, पार्टी आन्दोलन हामी हाँकौँ, देशलाई अगाडि बढाउँ होइन। सुख र समृद्धिको कुरा, शान्ति र समृद्धिको कुरा जुन छ त्यसलाई अगाडि बढाउँ भन्ने त्यो ढङ्गले उहाँले उदारतापूर्वक चाहिँ ओलीजीलाई छोड्नुभयो। त्यही कुरा चाहिँ अब त्यसपछि अनि मङ्सिरमा चाहिँ मङ्सिर महिनाभित्रै चाहिँ महाधिवेशनको तयारी गरिसक्नुपर्ने भन्ने जुन एक किसिमको स्थायी कमिटीले भदौ 25 को स्थायी कमिटीले निर्णय गरेका थियो, त्यसमा चाहिँ प्रचण्डजीले केही पनि गर्न सक्नु भएन र चाहिँ पार्टीलाई एक डिक्का बनाउने र पार्टीभित्रका साङ्गठनिक क्रियाकलापहरूमा चाहिँ उहाँको इन्भल्भमेन्ट रहेन भन्ने चाहिँ आरोप लाग्यो। होइन, त्यो त उहाँले गर्ने नै थिएनन्। महाधिवेशन त गर्ने ओलीजी तयारी हुने, अहिले अलग्गै उहाँहरू चाहिँ जुन गुटको उहाँहरू बस्नुभयो, उहाँले महाधिवेशन त भने समय त गर्न सक्नुहुन्न नि। उहाँले त 1 वर्ष 1.5 वर्ष पछि सार्नुभयो नि त त्यहाँ। यसले पनि के देखिन्छ भन्दाखेरि ओलीजी त महाधिवेशन गरेर सत्ता, पार्टी सत्ता उहाँले छोड्ने तयारै हुनुहुँदैन थियो। त्यहाँ त हामीले त्यो त बुझिरहेका छौँ हैन। उहाँले अहिले पनि भनिरहनु भएको छ, जस्तै हामी सबैलाई थाहा छ, अहिलेसम्म अब आगामी चुनावमा म उठ्दिनँ, यही कार्यकाल हो, म पार्टीको चाहिँ नेतृत्व पनि म लिन्न, अब भावी प्रधानमन्त्री पनि म होइन भनेर उहाँले धेरैचोटि पार्टीमा पनि सार्वजनिक रूपमा पनि भन्नुभयो। तर अस्ति एउटा चाहिँ इन्डियन मिडियालाई उहाँले बोलाएर पहिलोचोटि उहाँले के भन्नु भन्दाखेरि अब चुनावमा म उठ्छु, आगामी चुनाव पनि मेरै नेतृत्वमा उठ्छ, पार्टी पनि मैले नै हाँक्ने। अझ वामदेवजीको अस्ति एउटा इन्टरभ्यू पनि आएको थियो, तपाईँ हामी सबैले सुन्यौँ। उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि पार्टीको नेतृत्व मलाई दिनुहोस्, तपाईँ चाहिँ अब अभिभावकहरू बस्नुहोस्, म यो नेतृत्व गर्छु र म पार्टी मिलाउँछु भन्दाखेरि पनि ओलीजीले के भन्नु, अहिले हुन्न तपाईँलाई भन्दाखेरि त म कमान्डर मान्छे, मेरै नेतृत्वमा जानुपर्छ चुनावमा, म तपाईँलाई कसरी दिन सक्छु भनेर त्यहाँ उहाँले आलोचना गर्नुभएको छ। उहाँले मान्नु भएको छैन चाहिँ तपाईँ यसरी यस्तो मनोभावना भएको मान्छेले कहाँ यदि सजिलै चाहिँ छोड्थ्यो हिजो भन्ने कुरो त कहीँ पनि कहीँबाट पनि पुष्टि हुँदैन। झन् घटनाक्रम जसरी अहिले बढेको छ त्यसले हेर्दाखेरि त हामीले त्यहाँ बुझ्न सकेनौँ, बरु त्यहाँ लडाइँ अझ पुगेन भन्ने देखिन्छ। ओली प्रवृत्तिसँग चाहिँ हामीले सुरुदेखि नै लड्नु पर्थ्यो, त्यसलाई चाहिँ स्टेप बाई स्टेप चाहिँ जुन ढङ्गले हामीले छोड्दै गयौँ त्यो कुरा गल्ती थियो भन्ने कुरा महसुस गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब चाहिँ पार्टी विभाजन वैधानिक रूपमा भइसकेका छैन, व्यावहारिक रूपमा चाहिँ पार्टी विभाजनको अन्तिम संहारमा छ। अब तपाईँहरूका चाहिँ मनहरू फेरि फाटिएका छन्, एकपटक मिलेका मनहरू एक्कासी फाटिएका छन्। यो परिदृश्य हेर्दाखेरि चाहिँ अब चाहिँ पार्टी एकता हुने र पार्टीसँगै एक डिक्का भएर अगाडि जाने सम्भावना पनि टरेर गएको छ। अब यो हेर्दाखेरि अब आगामी निर्वाचनहरूमा हैन, आगामी निर्वाचनमा तपाईँ चाहिँ जनताको माझमा जाँदाखेरि जुन एक किसिमको म्यान्डेट लिनुभएको थियो, अब चाहिँ फेरि मत माग्न जाँदाखेरि त सकस पैदा त भयो नि होइन तपाईँहरूलाई पनि? निश्चय पार्टी चाहिँ अब दुईवटा हुन्छ, डिफ्याक्टो र डिज्युरी भन्छ। डिफ्याक्टो रूपमा पार्टी फुटिसकेको छ, अलग भइसकेको छ। अथवा भन्नुहोस् उहाँहरू चोटिएर जानुभएको, जे भने पनि ओली प्रवृत्ति अलग भएको छ। अब अरू एउटा पार्टी यसरी आएको छ। अब कानुनी लडाइँ बाँकी नै छ, त्यो कुरा संवैधानिक कानुनी लडाइँहरू बाँकी नै छ, त्यो लड्नै पर्दो रहेछ फेरि यहाँ बसेर। अब ओलीजीले पनि आफ्नो चिठी पर्दाखेरि पार्टी फुटे होइन
भन्दै उहाँले लेख्दै हुनुहुन्थ्यो चाहिँ त्यो पनि हामीले हेरेका छौँ। त्यो एउटा किनारा लाग्ला छिटै नै, सायद अब चाहिँ चुनावसम्म जाँदाखेरि चाहिँ अब अलगै भएर जान्छन् दुइटै। अब यो त बिहोर्नु पर्यो। हामीले तपाईँहरूको सङ्घर्ष चाहिँ अब कसरी अगाडि बढ्छ? जस्तो तपाईँको माघ 9 गते चाहिँ विरोध र्याली काठमाडौँमा यहाँहरूले करिब 1 लाखभन्दा बढी हजुर जनतालाई उतार्दै हुनुहुन्छ, निश्चय नै, होइन? निश्चय नै। भनेपछि अबका सङ्घर्षका कार्यक्रमहरू कसरी अगाडि अब हामी यो 9 गते हामी एउटा विरोध प्रदर्शन हामी गर्छौँ, होइन? त्यस पछाडि फेरि हामी निरन्तर अरू सानातिना सङ्घर्षहरू गर्दै फेरि हामी अगाडि बढ्छौँ। सायद 16 को हाम्रो सभा हामीले त्यसलाई चाहिँ निरन्तर त्यसलाई पनि हामीले दिन्छौँ, होइन? र तेस्रो चरणको सङ्घर्षको कार्यक्रम सायद 9 गतेको हाम्रो हेरेर पार्टीको केन्द्रीय समिति र सङ्घर्ष समितिले बनाउनेछ र योभन्दा अझ सशक्त कार्यक्रम बनाउनुपर्छ भन्ने नै छ हाम्रो छलफलहरू। आज पनि हामी छलफल गर्दै थियौँ। हामी 9 गतेको कार्यक्रमलाई कसरी चाहिँ प्रभावकारी बनाउने, होइन? अब जनताहरू चाहिँ विभिन्न ढङ्गले आउनुहुन्छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, मञ्च आदि इत्यादिको बारेमा हामी छलफल गऱ्यौँ र यस पछाडिको कार्यक्रमको बारेमा हामी सायद 10 गते फेरि हामी बस्छौँ र नयाँ चरणको तेस्रो चरणको कार्यक्रम हामीले सार्वजनिक गर्छौँ। एउटा अर्को आम जिज्ञासाको प्रश्न, तपाईँहरू एक हुँदाखेरि जुन 2/3 नजिक बहुमत चाहिँ ल्याउनु भएको थियो, तपाईँहरूको उसमा चाहिँ सरकार गठन भएको थियो। अब बेग्ला बेग्लै जाँदाखेरि कसरी जनताको मन जित्न सकिएला र चाहिँ हामी एउटा पहिलो पार्टी बनाउला, कसरी जनताको लोकप्रिय पार्टी बनाउला भन्नेमा त समस्या छ। ठिक छ, यो कुरा हामी जनताको अगाडि इमान्दारपूर्वक भन्छौँ। अहिले हामीले 2/3 तपाईँहरूले दिनुभएकै हो जनताले, होइन? र यो 2/3 को मतलाई हामीले ठिक ढङ्गले नेतृत्वको त्यो प्रकारको नेतृत्वको कारणले जनताको मतलाई ठिक ढङ्गले हामीले चाहिँ काममा चाहिँ परिणाम देखाउन हामीले सकेनौँ। यो हाम्रो चाहिँ कमजोरी हो। तपाईँहरू सबैले देख्नुभएको छ। अब तपाईँहरू नै हो न्यायाधीश, अब फैसला तपाईँहरूले नै गर्नुहोस्। हामी त इमान्दारै भन्छौँ, त्यो कुरा चाहिँ हामी लुकाउँदैनौँ। हामीले लुकाउनु पर्ने आवश्यकता पनि छैन। जनताले दिने फैसला हामीले मान्छौँ। अब हामी अन्तिमतिर छौँ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमणका विषयमा केही कुराहरू आएका छन्। तपाईँ पनि एउटा गृहमन्त्रीको चाहिँ राजनैतिक सल्लाहकार भएकै नाताले पनि परराष्ट्र मन्त्री विदेश भ्रमणमा जाँदाखेरि उहाँ चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत उहाँले भेट पाउनु भएन। त्यसपछि उहाँको तस्बिर जुन देखिएको थियो राजनाथ सिंहसँगको, त्यो तस्बिर चाहिँ एकदमै झुकेर, होइन? ल चाहिँ अब के अरे भारतलाई चाहिँ नेपालको शिरलाई चाहिँ झुकाएको भन्ने खालका टिप्पणीहरू सञ्जालमा चलिरहँदाखेरि चाहिँ तपाईँको आफ्नो विश्लेषणले के भन्छ त्यो यो भ्रमणलाई चाहिँ कसरी लिनुभएको छ? मैले एक दुईवटा कुरा मैले राखौँ। पहिलो कुरा, यो बेला नेपाल चाहिँ त्यो स्तरको छलफलमा जानु हुँदैन थियो भन्ने मलाई लाग्छ। देशमा यति ठुलो चाहिँ राजनीतिक सङ्कट हामी यहाँ छौँ। सो त हाम्रो यत्रो ठुलो सङ्कटको बिचमा विदेशीहरूले यसलाई सहज ढङ्गले नेपालको हितमा उहाँहरूले गर्दैनन्। देश बलियो हुँदाखेरि, देशको जनमत चाहिँ लिएर जाँदाखेरि चाहिँ हामी बलियो हुन्छौँ। बाहिर जाँदाखेरि यति धेरै कमजोर हुँदाखेरि एउटा परराष्ट्र मन्त्री त्यो लेभलको छलफलमा जानु हुँदैन थियो भन्ने नै पहिलो कुरा मलाई लाग्छ। दोस्रो कुरा, अब त्यहाँ गइसके पछाडि जुन व्यवहार भारतले देखायो हाम्रो नेपालप्रति, अब कुनै व्यक्ति प्रदीप गेवाली भनेको चाहिँ प्रदीप गेवालीको अलगै आलोचना हुन सक्ला। चाहिँ उहाँ एउटा चाहिँ देशको प्रतिनिधित्व गर्दै जानुभएको परराष्ट्र मन्त्री हुनुहुन्छ, त्यसप्रतिको जुन रवैया उहाँले देखायो त्यो चाहिँ हाम्रो चाहिँ त्यसले हाम्रो चाहिँ शिर निहुरेकै छ। चाहिँ हरेक परराष्ट्र मन्त्री जाँदाखेरि चाहिँ प्रधानमन्त्रीले भेटेरै आएका छन्। त्यहाँ भारत जाँदाखेरि अथवा अरू देशहरू जाँदाखेरि पनि, खास गरी भारतको कुरा छिमेकी देशहरू जाँदाखेरि एउटा कर्सी पनि हुन्छ त्यहाँ। त्यो नगरिकन यो आएको हुनाले यो कूटनीतिक हिसाबमा बुझ्दाखेरि चाहिँ अब तिमीहरू कमजोर भयो भन्ने खालले चाहिँ हेप्न खोज्यो भारतले। उसले हेप्न खोजेको स्वतः चाहिँ उसले चाहिँ हेपेकै देखिन्छ। अब यताबाट अलिक बढी झुकेको देखिन्छ, होइन? ओलीहरूको अलिक बढी झुकेकै देखिन्छ। त्यो श्रृङ्खलामै तपाईँ हामी देख्छौँ नेपालभित्र उहाँले जुन रातो कार्पेट विभिन्न मान्छेहरूलाई उहाँले रातो कार्पेट ओछ्याउनु भयो। पछिल्लो पत्रकार आउँदाखेरि त्यति धेरै महत्त्व दिनुभयो, जसले त्यो सगरमाथा गएर एउटा ढङ्गले बकवास गर्यो, यो ढङ्गले देख्नुभयो। तर त्यसको बदला चाहिँ भारतले के गर्यो भन्दाखेरि अझ न्याक्न खोजिरहेछ। चाहिँ यस्तो असमान जस्तो देखिन्छ चाहिँ, होइन? ओली चाहिँ भन्दै हुनुहुन्थ्यो देश सानो हुँदैन, ठुलो हुँदैन, सब बराबर हो भन्दै हुनुहुन्थ्यो। चाहिँ त्यो बराबरी त कहीँ पनि देखिएन त्यहाँ। उनीहरू आउँदाखेरि, सामान्य एउटा कर्मचारी आउँदाखेरि पनि त्यत्रो चाहिँ राजकीय महत्त्व दिए जस्तो देखियो हाम्रो नेपालले, होइन? हाम्रो त्यत्रो परराष्ट्र मन्त्री जाँदाखेरि चाहिँ एउटा कर्मचारीलाई पनि चाहिँ भन्दा तल चाहिँ राखेर उसले व्यवहार गर्यो। यो एउटा असन्तुलनै भन्ने मलाई लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद। मेरो पनि तपाईँलाई धन्यवाद छ। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा पछिल्लो समय नेपाली राजनैतिक वृत्तमा देखिएको नेकपाभित्रको हलचलका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि
जनसंवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।